यात्रा रहेछ जिन्दगी भने जस्तै हाम्रो यात्रा निरन्तर चलिरहेको थियो। यो रात्रिकालीन यात्रा अझ पाल्पाको चिसो सिरेटोको अनुभव बेग्लै हुँदो रहेछ। साह्रै जाडोको अनुभव भयो। हामी चिया पिउने निर्णय गर्यौँ। किसन सर, आज हामी यो सा सन्ध्याकालीन बसाइमा विशेष ठाउँमा आएछौँ। अझै यसको बारेमा विशिष्ट थाहा पाउने व्यक्तित्वबाट मैले विशेष कुरा थाहा पाएको थिएँ। हजुरलाई म देखाउँछु है त, र धेरैलाई पनि ल सर, तपाईँ चिया खाँदै गर्नु, म तपाईँलाई देखाउँछु। नमस्कार, मेरो नाम अर्जुन पाण्डे, म पाल्पा वृन्दावन धाममा कार्यकारी सदस्यको रूपमा रहेको छु र यो पाल्पा वृन्दावन धाम हो। मेरो घर चाहिँ प्रवासबाट थोरै भित्रपट्टि आर्केस भन्ने ठाउँमा पर्छ, जो कन्सालिस भित्रपट्टि। मैले चाहिँ अहिले चाहिँ तपाईँको ब्याचलर सकेर बसेको र धार्मिक क्षेत्रमा धार्मिक कार्यहरू पनि चलाउँछु, सँगै यहाँ हामी चाहिँ बस्छौँ, यो रेखदेख पनि गर्छौँ। वृन्दावन धामलाई चाहिँ बनाउँदैछौँ, 33 कोटि धाम चाहिँ भन्दैछ। माथि चाहिँ यो जङ्गलभन्दा माथि चाहिँ तपाईँको 200-300 वर्ष अगाडिको कुरा पुरातन कोकाल देवीको, कलङ्की देवीको मन्दिर रहेछ त्यहाँ। हामी यो बाटोबाट माथिपट्टि कामख्या नेपालमै नभएको कामख्याको अर्धभाग हामी चाहिँ बनाएछौँ, जो युनिया काको भाग चाहिँ छ, जो कतिदेखि तलको भाग चाहिँ हामी बनाउँछौँ, जहाँ कि भारतमा गुवाहाटीमा छ कामख्याको भाग चाहिँ, त्यो युनि आकारको त्यो ढुङ्गै छ, गुवाहाटीमा जानु भने त्यहाँ देख्न सकिन्छ। त्यसको ठ्याक्कै स्वरूप ढुङ्गाको स्वरूप हुनाले त्यो मोडिफाई गरेर बनाएको, काली काली अनि चाहिँ लभ पोइन्टहरू छ, त्यो चाहिँ कन्टेश्वरा जङ्गल चाहिँ हामी यो जङ्गललाई पनि हामीले लिजमा लिएर चाहिँ गरेका छौँ। यो चाहिँ फोन हो र यता साइडमा पारिपट्टि चाहिँ तपाईँले हनुमानको, शिवजीको, त्यसै गरी विष्णुको, नीलकण्ठको, त्यसै गरी बुद्धको, गणेशजीको, त्यसै गरी हामीले यहाँ भालेबासमा विशेष गरी के गरेर चिन्छन् भने भालेबासमा हात्तीको मुखबाट पानी झर्ने भनेर विशेष पहिलो चाहिँ रेकर्ड चाहिँ राखेको थियो, जो चाहिँ 1 लाख प्रयोगकर्ताले चाहिँ हेर्नुभएको थियो, सामाजिक सञ्जाल चाहिँ 1 लाखले चाहिँ हेर्नुभएको थियो। त्यसमा चाहिँ 50,000 भन्दा माथि चाहिँ लाइकै छ, त्यो चाहिँ हात्तीबाट पानी झरेको, यो सिद्धार्थ राजमाको 9 लो भाग बनेको थियो 4 वर्ष अगाडिको कुरो चाहिँ। र हामीले पछि पछि थप्दै गएको छु, राधाकृष्णको मन्दिर बनाउँदै गयो, यहाँ हामीले सप्ताह पनि लगाइँदै गयो, धाम पनि दर्ता गऱ्यौँ, पाल्पा वृन्दावन धाम भनेर, जहाँ कि भगवान् कृष्ण र राधाको मिलन भएको ठाउँ अथवा भगवान् कृष्ण खेलेको ठाउँ भनेर पनि चिन्न सकिन्छ हिन्दू शास्त्र अनुसार। यहाँ 33 कोटि धाम बनाउने हाम्रो लक्ष्य हो। अब यहाँ चाहिँ हामीले सिँढी पनि लाँदैछौँ, त्यो सिँढीको लागि भनेर हामी चाहिँ सप्ताह राखेका थियौँ 2075 सालतिर, सप्ताह पनि हामी सफल गरिसकेछौँ, 7 दिन पनि सप्ताह चलेको थियो। बाँकी कुरा चाहिँ हाम्रो मन्दिर जाम सर, मन्दिर जाउँ, यहाँ चाहिँ सानो पसलहरू पनि छ, हामी यहाँ चाहिँ कति वर्ष भयो सर हजुर अब यता यस तरिका यो क्षेत्रमा संरक्षणै गरेर बस्नु भएको छ? यहाँ चाहिँ बसेको 5 वर्ष जति भयो, 5 वर्ष यो ठाउँमा बसेको भयो हजुर। मैले चाहिँ 5 वर्षदेखि नै मेरो सानो पसल पनि चलाएको छु र यो धार्मिक काम पनि हामी सबैले हेरिरहेका छौँ। अध्यक्ष जो चाहिँ धार्मिकको अहिलेसम्मको अध्यक्ष चाहिँ केशव कार्की नै हुनुहुन्छ, सुरुदेखि नै उहाँले सायद च्याउको पनि काम गरिराख्नु भएको छ, जस्तै यो देख्न सकिन्छ, यहाँ बन्ने च्याउ, सिताखी च्याउ छ, पराले च्याउ छ, यहाँ ज्ञान रुमा लुसिडमको पनि च्याउ छ है, हजुर च्याउ दिएको। र यसरी हामीले चाहिँ यो पनि एकदम यो दुईवटा छ, प्रधानमन्त्री कृषि आधुनिकरणमा यहाँ चाहिँ दुईवटा एकचोटि अनुदान आउँदाको यो छ, अर्को चाहिँ यहाँ एसी घर बनाउँदाको दुईवटा एरिया छ। पर्यटन कार्यक्रमको लागि सिक्नोदेखि लिएर कुरिलो केरादेखि लिएर गुगो लगाएका थियौँ चाहिँ यो जङ्गलमा है, यो जङ्गलमा चाहिँ हामी देख्छौँ माथि कोकलदेवी, जहाँ माथिको डाँडो देख्नु भने योभन्दा पहिलो ब्लगमा हामी कोकलदेवी पुगेका थियौँ सर। हामी चाहिँ यहाँ चाहिँ भिडियो यहाँ चाहिँ सिँढी बनाउनु चाहिँ हाम्रो कार्यक्रम हो, सप्ताह लगाएको सिँढी बनाउनको लागि पाल्पा वृन्दावन धाममा हामी चाहिँ कामहरू चलिरहेछन्, कामहरू गर्छौँ चाहिँ केही न केही नयाँ देखाउँ भन्ने चाहिँ हाम्रो छ। र अहिले चाहिँ हामीसँग चाहिँ यस्तो छ कि गाई चाहिँ आफै आएर बसेको ठाउँ छ, यो
अहिले गाई पनि छ यहाँ चाहिँ यो गाई छ है चाहिँ हामी चाहिँ गौशाला बनाउने 200 जति गाई पाल्ने हाम्रो चाहिँ योजना किनभने यो जग्गा अलिकति हामीलाई चाहिँ सानै थोरै भएर कि यो जग्गा अलिकति परपट्टि खोलो र यति जग्गामा पनि अलिकति बाटो हुनाले पनि हामीलाई अलिकति अप्ठ्यारो पऱ्यो कि यो पाल्पा पनि निदान बन्धामा यिनीहरू मूर्तिहरू छ है काली कामाख्या कालिका कुकलदेवी भइहालो माथि अनि यो भगवती मन्दिर तानसिनमा देख्न सक्नुहुन्छ भगवती मन्दिर विशाल बजारमा भयो कुण्डली देवी भनेको उतापट्टि तेलगामा हो पारिपट्टि हो त्यसै गरी अझै माथि भनेको बालकन्या भगवती भनेको उयो जङ्गलमा यो जङ्गल नार्केश जङ्गलको उतापट्टि हो बालकन्या बालको भिडी पनि राम्रो छ मन्दिर सानो भए पनि त्यहाँ पनि जियोस् हामी जान्छौँ जान्छौँ सर हजुरले भन्नुभयो नैबाट ट्याक्कै एकदम शक्ति छ कि यो राजा वंशीमा जो थियो नि जस्तो कि तपाईँको रानी महल बनाऊ पाल्पा यो भगवती मन्दिर बन्नुमा ठुलै हात यो बालकन्या र कुकल देवीको छ हजुर यो जोसित पनि सोध्न सक्नुहुन्छ पाल्पावासीहरूसित एकदम पुराना पुर्खाहरूले बताउन सक्नुहुन्छ कि यसको वृत्तान्त पुग्छ राजा जो मन्दिरहरू बनाउँदाको पालामा यहाँ बनाउन अलिकति त्यति बेला सम्भव नभएको कारणले गर्दा अहिले चाहिँ यहाँ हामी चाहिँ उहाँ बनेको भगवती मन्दिर चाहिँ पाल्पा बन्न पुगेको त्यस्तो पनि छ अब यहाँ चाहिँ यो मन्दिर चाहिँ विशेष गरेर चाहिँ यो हामीलाई दानमा बनेको छ यो मन्दिर त्रिपुराबहादुर पोखरेलजीले उहाँ चाहिँ अहिले बुटोल हुनुहुन्छ पहिला उहाँको यहाँ घर चाहिँ भैरव स्थान थियो बुटोल हुनुहुन्छ उहाँको नाममा आफ्नो छोरा चाहिँ यहाँ यो घुम्तीजीमै एक्सिडेन्ट भएर तिहारको दिन हो जहाँसम्म एक्सिडेन्ट भएर बित्नु भएको थियो उहाँको नाममा यो मन्दिर चाहिँ उहाँले चाहिँ बनाइदिनु भएको छ गौशाला पनि हामी केही बनाउँदैछौँ अझै कामहरू चालिस यहाँ तारचालीहरू हाल्ने काम पनि हाम्रो गौशाला के सरकार मार्फत केही आउँछ कि सरकार मार्फत आएको भनेको जो हाम्रो गेटमा पुल देख्नु नि उतापट्टि केमा चाहिँ परेको छ अलिकति चाहिँ परेको छ सरकारमा नआएको होइन केही मूर्तिहरू पनि सहयोग आएको छ केही मूर्ति हामी आफै खर्च गरेर बनाएको छौँ होइन त्यसरी यो राधा कृष्ण नागमाथि कृष्णको मूर्ति दान आएको हामीलाई चाहिँ यो बनाउनु धेरै बनाउनु भएको छ यो गौ चाहिँ हाम्रो चाहिँ यो जर्सी गाई भए पनि यहाँ आएर बस्नु हाम्रो चाहिँ गोबरदेखि लिएर सबैलाई मलमूत्रको लागि काम गर्ने एउटा मन्दिरमा यत्रो चौर खाली भएको हुनाले हामी चाहिँ गौलाई चाहिँ उनी राखेर गाईलाई सम्मान गरेर राखेर एउटा राम्रो देख्ने हिसाबले भगवान् कृष्ण गाईहरू चाहिँ खेल्ने हुनाले वाल बालसँग खेल्ने हुनाले हामी त्यही अनुसारको संरचना चाहिँ यहाँ टेक्निकल गरिरहेको अब यहाँ चाहिँ जो पनि स्वच्छ मनले जो धार्मिक आस्था भएको हिन्दू धर्म मान्नुहुन्छ स्वस्थ मनले जुन धर्म माने पनि आएर यहाँ बस्न सक्नुहुन्छ कतै बुटलबाट आउँदा हुन्छ कतै पाल्पातिरबाट सिङ्गाबाट आउँदै घुम्दै आउँदै यहाँ एक छाकको लागि बस्नको लागि हामी चाहिँ बास चाहिँ दिन्छौँ अहिले त्यस्तो अहिले अहिले सुविधा छ यहाँ छ हामीसँग छ नि त यहाँ बस्नुहुन्छ धेरै आउनुहुन्छ जो घुम्न आइरहेका हुनुहुन्छ नि हजुर उहाँहरू बाटोघाटो क्रममा कहिले कहाँ पुग्ने भन्नुहुन्छ यहाँ आएर एक दिन बस्नुहुन्छ जा अनि अर्को दिन बिहानतिर जानुहुन्छ त्यस्तो सबैजनाहरू छ हामीसँग गुरु पनि हुनुहुन्छ यहाँ भित्रको दृश्य देखाउन चाहन्छु गुरुको मन्दिरको दृश्य पनि देख्नुहुन्छ होइन वृन्दावन धाम होइन र हामीसित वृन्दावन धाममा रहनुभएको आदरणीय गुरुजी हुनुहुन्छ कहाँबाट हजुर घर कहाँ होला सर देवघाट होइन अनि कहिले कहिलेदेखि यहाँ यो ठाउँमा हुनुहुन्छ पूजा अनि माथि काली माता कामाख्या देवीको पूजा अनि पारिरहेका छ साई विष्णु शिव पार्वती अनि शालिग्राम हनुमान आदिहरूको पूजा नित्य रूपमा बिहान पूजा कार्य सम्पन्न हुन्छ र अनि बेलुका त्यसको आरती सन्ध्या नियमित रूपमा हुने गर्छ हस् यो तपाईँको यो चाहिँ जोस आस्था अनि यो धरोहरलाई बचाइराख्नु भएको छ यो ठाउँलाई संरक्षण गर्नुभएको छ एक हिसाबले त्यसको लागि पनि धेरै धन्यवाद अरू केही भन्नु छ यो ठाउँमा विशेष गरेर यो छोटकरीमा होइन अनुरागी सम्पूर्ण भक्तहरूले समभाव र धर्मप्रति आस्था जगाइदिएर यहाँसम्म ल्याउनु भएकोमा उहाँहरूलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु साथै यसको उन्नति र प्रगतिको लागि भर्खरै यहाँ केही निर्माणाधीन अवस्थामा रहेका अथवा निर्माण गर्नुपर्ने जो संरचनाहरू छन् त्यसलाई बचाइराख्नको लागि त्यसलाई पुनरुत्थान गर्नको लागि त्यसको जीर्णोद्धार गर्नको लागि विशेष गरेर यहाँ बााउन्ड्रीको आवश्यकता छ यो परिसरमा बााउन्ड्री गर्नको लागि तार जालीको आवश्यकता छ त्यस्तै गरी खोलाको साइडमा मन्दिर खोलाले कान्छिनी खोलाले यो मन्दिरको पछाडिपट्टिको भागलाई असर गरेको हुनाले त्यसलाई
तत्काल तटबन्धन गरेर नउठाइ भएको छैन। त्यस्तै माथि कालीमातामा जाने भूभाग बाटोको अलिकति समस्या छ, सिँढी बनाउनु पर्ने नितान्त आवश्यकता छ। त्यस्तै गरी पारि भएको शेषाई विष्णु शिव पार्वतीका मूर्तिहरूको जीर्णोद्धार तथा सम्हारको लागि पनि तत्काल गर्नुपर्ने स्थितिमा रहेका छन्। त्यसले गर्दा यस क्षेत्रमा जो जति यस स्थानीयवासी अत्यन्त तानसिन नगरवासी सम्पूर्णले यी रहेका धार्मिक धरोहरहरूलाई यी यस अवस्थामा रहेका जीर्णोद्धारको अवस्थामा रहेका मूर्ति तथा हरूलाई सम्हार तथा सम्वर्धनको लागि केही पहल गरिदिएमा म यो वृन्दावन धामको तर्फबाट अत्यन्त कृतज्ञ हुने थिएँ। साथसाथै यस परिसरभित्र यस वृन्दावन धाम परिसरभित्र बगैँचाको व्यवस्थापन गर्नुपर्ने अत्यन्तै आवश्यकता रहेको छ। त्यसले गर्दाखेरि एउटा पुष्प वाटिकाको निर्माण गरी यसलाई यस मन्दिरलाई अझै शोभायमान बनाउन सकेमा अत्यन्तै मनोरम आकर्षक र मनमोहक हुने थियो भन्ने म विश्वास गर्छु। हस् धन्यवाद समयको भगवान्ले पनि साथ र सहभागिता जाउँ र सम्पूर्ण नागरिक समाज बुद्धिजीवीहरू नगरवासीहरू प्रबुद्ध व्यक्तित्वहरू र देश लगायत अन्तर्राष्ट्रिय व्यक्तित्वहरूले पनि यस क्षेत्रलाई साँच्चीकै वृन्दावन धाम भगवान् कृष्णको एउटा धाम हो, कृष्णको क्रीडास्थल हो, कृष्णले मनोरञ्जन गरेर राधिकालाई लिएर आएर विभिन्न ठाउँमा घुम्ने फिर्ने गरेका यही वास्तविक स्थल हो भनेर बुझिदिई यस स्थलको गुणोत्तर विकासको लागि यस वृन्दावन धामको तर्फबाट म सविनय हस् धन्यवाद धन्यवाद धन्यवाद। पाल्पा आफैमा ऐतिहासिक स्थल हो। यहाँका कतिपय ऐतिहासिक धरोहरहरू धर्म संस्कृति आज पनि इतिहासको पानामा मात्र दस्तावेज बन्न पुगेका छन् त कति देख्न र सुन्न पाएका छौँ। हाम्रो उद्देश्य पाल्पा अनि यसको इतिहास देश विदेशमा चिनाउने मात्र होइन सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउनु पनि हो। आज हामीले केही प्रयास गरेका छौँ। पाल्पा वृन्दावन धामको रोचक तथ्यहरू तपाईँहरूसँग प्रस्तुत गरेर अवश्य पनि यी रोचक कुराहरू तथ्यहरू हेरेपछि बुझेपछि तपाईँहरूलाई यो ब्लग कस्तो लाग्यो प्रतिक्रिया गर्न चाहिँ नभुल्नु होला। हामी निरन्तर पाल्पालाई तपाईँसम्म चिनाउने प्रयासमा हाम्रो गन्तव्य अगाडि सार्दैछौँ। आजको ब्लगको बारेमा बताउनु कहाँ हुन्छ सबबाट दर्शकहरूलाई स्वागत छ। आज हामी कहाँ कहाँ जाँदैछौँ भन्छ कहाँ भन्ने भोटल हुँदै कहाँ हुन्छ हाम्रो लुम्बिनीसम्मको यात्रा हुनसक्छ। पहिला हामी यो पानी फोटो भन्ने मुभी हेर्न जान्छौँ त्यसपछि हामी चाहिँ आजसम्मको त लुम्बिनीसम्मको यात्रा हुनसक्छ बाँकी कुरा पछि भन्नु है सरप्राइज।